हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास सिक्सको न्यू कोर्स अनुसार वान रहेको छ। युनिट वानमा आज हामी चाहिँ मेजरमेन्ट भन्ने टपिकमा रहेर चाहिँ चर्चा गर्नेछौँ। अब मेजरमेन्ट भन्दा पनि अगाडि चाहिँ हाम्रो साइन्टिफिक लर्निङ भन्ने टपिक रहेको छ नयाँ अपडेटेड न्यू कोर्स अनुसार चाहिँ। तर आज हामी चाहिँ साइन्टिफिक लर्निङको बारेमा चाहिँ जान्ने छैनौँ, सुरुमा मेजरमेन्टबाट स्टार्ट गर्नेछौँ। अब मेजरमेन्टको केही टपिकहरूलाई मात्र आज हामी कभर गर्नेछौँ, किनभने अब एउटै कुरा एउटै भिडियोमा भन्दाखेरि चाहिँ धेरै लामो हुने भएको कारणले गर्दा आज सामान्य हामी चाहिँ इन्ट्रोडक्सन पार्टबाट चाहिँ सुरुवात गर्नेछौँ। मेजरमेन्टको डेफिनेसन के रहेको छ, इम्पोर्टेन्स के रहेको छ, हाम्रो प्र्याक्टिकल लाइफ रियल लाइफमा चाहिँ मेजरमेन्टको के इम्पोर्टेन्स रहेको छ, त्यसको बारेमा चाहिँ आज हामी जान्नेछौँ। त्यसपछि हामी फिजिकल क्वान्टिटी र नन फिजिकल क्वान्टिटिजको बारेमा पनि जान्नेछौँ। कस्तो क्वान्टिटिजहरूलाई चाहिँ हामीले फिजिकल भन्ने र कस्तो क्वान्टिटिजहरूलाई चाहिँ नन फिजिकल क्वान्टिटिज भन्ने, त्यसको बारेमा पनि आज चर्चा गर्नेछौँ। अन्तिममा हामी एकदमै सर्टकट तरिकाले स्ट्यान्डर्ड सिस्टमलाई चाहिँ हामीले एमकेआ सिस्टम, सिजिआ सिस्टम र एफिआ सिस्टममा चाहिँ डिभाइड गर्न सकिन्छ। अब यसको डेफिनेसनहरू के रहेको छ भन्ने कुराहरू पनि हामी छोटोमा चाहिँ जानकारी लिनेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हामीलाई सोसियल साइटहरूमा फलो गर्न चाहनुहुन्छ भने हाम्रो पेजलाई लाइक गर्न सक्नुहुनेछ, इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ, जसले गर्दा आउने दिनको कुनै पनि खाले टपिकको चाहिँ अपडेट, एउटा चाहिँ रेगुलर लेटेस्ट अपडेट चाहिँ हजुरले पाउन सक्नुहुन्छ भनेर यो भिडियोबाट भन्न चाहन्छु। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ हेर्नेछौँ रियल लाइफ इक्जाम्पल अफ मेजरमेन्ट है। अब हाम्रो जुन प्र्याक्टिकल लाइफ, रियल लाइफ या डेली लाइफमा चाहिँ हामीले मेजरमेन्टलाई कुन कुन ठाउँमा युज गर्छौँ त पहिला सुरु हेर्न सक्नुहुन्छ। डक्टर चेक्स द पेसेन्ट। अब डक्टरले हाम्रो फिभर चेक गर्नुहुन्छ, हाम्रो बडीको कन्डिसन्सहरू चेक गर्नुहुन्छ, युरिन चेक हुन्छ, ब्लड चेकिङ हुन्छ, त्यो सबै कुरा चाहिँ मेजरमेन्टसँग रिलेटेड छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ है। एउटा यो चाहिँ हाम्रो हस्पिटलमा, क्लिनिक्समा सबै ठाउँमा चाहिँ मेजरमेन्टको इम्पोर्टेन्स रहेको छ भनेर भन्न सक्छौँ। अर्को रहेको छ जस्तो टेलर्स भयो, टेलर्स मेजर्स द लेन्थ अफ द क्लथ। अब कुनै नयाँ युनिफर्महरू बनाउनु पर्ने छ, नयाँ कपडा बनाउँदाखेरि पनि टेलर्सहरूले चाहिँ हाम्रो बडीको मेजरमेन्ट गरेर चाहिँ हामीलाई जति चाहिने हो त्यति कपडाको मेजरमेन्ट गर्ने गर्दछन्। त्यो पनि एउटा मेजरमेन्टको एउटा इम्पोर्टेन्स या इक्जाम्पलको रूपमा रहेको छ भन्न सक्नुहुन्छ। जस्तो हामीले घरकै कुरा पनि गर्न सक्छौँ, जस्तो हामी किचनमा खानेकुराहरू पकाउँदाखेरि मम मेजर्स द अमाउन्ट अफ फुड वाइल कुकिङ भनेको छ। अब यो मम्मीले खाना पकाउँदा या कुनै पनि व्यक्तिले खाना किचनमा पकाउँदाखेरि चाहिँ रफ मेजरमेन्टहरू हुने गर्दछ, एक्ज्याक्ट मेजर नभए पनि हजुर रफ मेजरमेन्ट हुने गर्दछ है। त्यो पनि एउटा चाहिँ एउटा मेजरमेन्टको इक्जाम्पल या इम्पोर्टेन्सको रूपमा रहेको छ। जस्तो अब भेन्डर्स मेजर्स एमाउन्ट अफ फुड टु सेल भनिरहेको छ। अर्को चाहिँ भेन्डर्स भन्ने बित्तिकै चाहिँ बाहिर खाना बेच्ने, खाजा बेच्ने होइन, हजुरले एउटा मोमोको इक्जाम्पल लिन सक्नुहुन्छ। एक प्लेट मोमोमा चाहिँ हजुरको 10 चाहिँ डल्लाहरू हुने गर्दछ भनेपछि त्यो पनि एउटा मेजरमेन्ट नै भयो नि। कुनै पनि खानेकुराहरू बेच्दाखेरि चाहिँ भेन्डर्सले चाहिँ एउटा आफ्नो एमाउन्टलाई कति एमाउन्ट त्यहाँ दिनुपर्ने हो, त्यो त्यहाँ पनि मेजरमेन्टको कुराहरू आउँछ भनेर चाहिँ यो सामान्य मैले इक्जाम्पल्सहरू दिएँ। अब हाम्रो डेली लाइफ, रियल लाइफमा चाहिँ यस्ता धेरै इक्जाम्पल्सहरू हजुरले मेजरमेन्टको चाहिँ पाउन सक्नुहुन्छ है। त्यसपछि हामी हेर्छौँ मेजरमेन्टलाई हामी अब क्वान्टिटिज अनुसार चाहिँ दुईवटा क्वान्टिटिजमा डिभाइड गर्न सक्छौँ। फर्स्ट रहेको छ फिजिकल क्वान्टिटी, अर्को रहेको छ नन फिजिकल क्वान्टिटी। फेरि फिजिकल क्वान्टिटीलाई फेरि हामीले दुईवटा पार्टमा डिभाइड गर्न सक्छौँ, फन्डामेन्टल फिजिकल क्वान्टिटी र डिराइभ फिजिकल क्वान्टिटिज रहेको छ। अब क्लास सिक्समा चाहिँ यो फन्डामेन्टल फिजिकल क्वान्टिटिज र डिराइभ फिजिकल क्वान्टिटिजको बारेमा चाहिँ त्यति पढ्नु पर्दैन, हजुरले यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। हजुरलाई चाहिँ फिजिकल क्वान्टिटिजको डेफिनेसनमा त थाहा भयो भने चाहिँ क्लास सिक्सको लागि चाहिँ पुगिहाल्छ है। नन फिजिकल क्वान्टिटिज भन्ने बित्तिकै हामीले फिलिङ, स्याडनेस होइन, ह्याप्पिनेस, लभ, डिजायर, एक्सपिरियन्सहरूलाई राख्छौँ। अब यसको बारेमा चाहिँ हामी पछाडि पनि कुरा गर्छौँ। हजुरले बुझ्नु चाहिँ कुनै पनि क्वान्टिटिजलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गरिँदो रहेछ, फिजिकल क्वान्टिटिज र नन फिजिकल क्वान्टिटिज रहेछ। फिजिकल क्वान्टिटिजलाई फेरि हामी फर्दर डिभाइड गर्न सक्छौँ, फन्डामेन्टल फिजिकल क्वान्टिटिज र अर्को रहेको छ डिराइभ फिजिकल क्वान्टिटिज। अब त्यसपछि आउनु मेजरमेन्टको हामी चाहिँ डेफिनेसनबाट स्टार्ट गर्छौँ। सबैभन्दा इम्पोर्टेन्ट टपिक रहेको छ, अब यो क्लास 9 पढ्नुपर्ने भएको कारणले गर्दा हजुरले चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। मेजरमेन्ट इज द कम्पेरिजन अफ एन अननोन फिजिकल क्वान्टिटी विथ अ नोन स्ट्यान्डर्ड क्वान्टिटी अफ द सेम काइन्ड भनेको छ। अब यहाँ दुईवटा कुराहरू रहेको छ, यहाँ पहिला कुरो त कम्पेरिजन गर्नु पर्यो, अर्को भनेको चाहिँ अननोन फिजिकल क्वान्टिटी र नोन स्ट्यान्डर्ड क्वान्टिटीको कुरा राखेको छ, सेम काइन्ड पनि भनेको छ। जस्तो एउटा इक्जाम्पल लिएर हेरौँ, बिम ब्यालेन्सको हामीले इक्जाम्पल लिन सक्छौँ। बिम ब्यालेन्स भनेको चाहिँ यस्तोलाई हामी बिम ब्यालेन्स भन्छौँ। अब
आजकल चाहिँ हजुरको चाहिँ धेरै जसो चाहिँ डिजिटल ब्यालेन्सहरु चाहिँ युज हुन्छ हैन, बिम ब्यालेन्सहरु अलि कम युज भएको चाहिँ देखिन्छ, तर हजुरले थाहा चाहिँ पाउनु पर्यो। अब यो माथिको पार्टलाई पोइन्टर भनिन्छ, यहाँ देख्न सक्नुहुन्छ, यो माथिको रडलाई चाहिँ हामी बिम भन्छौँ, दुईवटा प्यान हुन्छ, यसलाई प्यान भन्छौँ, लेफ्ट प्यान र राइट प्यान रहेको छ। अब लेफ्ट प्यान भन्ने बित्तिकै हामी त्यहाँ चाहिँ स्ट्यान्डर्ड वेट या स्ट्यान्डर्ड क्वान्टिटी राख्ने गर्छौँ, नोन स्ट्यान्डर्ड क्वान्टिटी भने, अर्को प्यानमा चाहिँ हामीले चाहिँ अननोन स्ट्यान्डर्ड क्वान्टिटी राख्न सक्छौँ, फिजिकल क्वान्टिटी राख्न सक्छौँ है। अब यहाँनिर हामी दुईवटा बिचमा कम्पेरिजन गर्छौँ, हुन त प्यान जुनमा राख्दा पनि खासै फरक पर्दैन। अब हजुरले चाहिँ जुन स्ट्यान्डर्ड वेट र जुन नोन स्ट्यान्डर्ड क्वान्टिटी र अननोन स्ट्यान्ड फिजिकल क्वान्टिटी बिचमा चाहिँ कम्पेरिजन गर्नुहुन्छ र हजुरले मेजरमेन्ट निकाल्नुहुन्छ। यो भयो भने हजुरलाई के भयो त भन्दा, लेफ्ट प्यानमा भएको स्ट्यान्डर्ड वेट भन्ने बित्तिकै नोन क्वान्टिटी भयो भने, अब राइट प्यानमा भएको चाहिँ त्यो अननोन क्वान्टिटी भयो, अननोन वेट भयो, दुईवटा बिचमा कम्पेरिजन गर्ने बित्तिकै हामीले मेजरमेन्टको भ्यालु चाहिँ पाउन सक्छौँ। त्यसपछि हामीले बुक र स्केलको इक्जाम्पल लिन सक्छौँ। स्केल भन्ने बित्तिकै नोन क्वान्टिटी रहेको छ, हजुरले बाहिरबाट हेर्दा चाहिँ स्केल यति सेन्टिमिटर, 15 सेन्टिमिटर, 30 सेन्टिमिटर, 60 सेन्टिमिटर भनेर थाहा पाउन सक्नुहुन्छ। तर बुकको, अब मानौँ यो बुकको मैले लेन्थ मेजर गर्न चाहेँ भने मैले आँखाले हेरेर या हातले नापेर मेजर गर्न सक्दैन है। त्यसको लागि हामीले दुईवटा बिचमा कम्पेरिजन गर्नु पऱ्यो। बुकको लेन्थ भन्ने बित्तिकै त्यो चाहिँ अननोन क्वान्टिटी भयो, हामीलाई थाहा छैन त्यसको भ्यालु। स्केलको लेन्थ भन्ने बित्तिकै नोन क्वान्टिटी भयो, दुईवटा बिचमा हजुरले कम्पेरिजन गर्नुभयो भने मेजरमेन्ट पाउन सक्नुहुन्छ। हो यस्ता धेरै इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ। अब मेजरमेन्टमा सबैभन्दा बुझ्नुपर्ने कुरा के रहेको छ भने द कम्पेरिजन होइन, कुनै बिचमा चाहिँ कम्पेयर गर्नु, दुईवटा कुरामा कम्पेयर गर्नु, अननोन फिजिकल क्वान्टिटी र नोन स्ट्यान्डर्ड क्वान्टिटी अफ द सेम काइन्ड भनेको छ। दुईवटामा हामीले कम्पेरिजन गर्यो भने त्यसलाई चाहिँ हामीले मेजरमेन्ट भन्ने रहेछ भनेर चाहिँ हजुरले यो इक्जाम्पलहरूबाट चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ, अब मैले फिजिकल क्वान्टिटिजको कुरा गरेको, त्यो फिजिकल क्वान्टिटिज भनेको चाहिँ द मेजरेबल क्वान्टिटिज आर कल द फिजिकल क्वान्टिटिज भन्न सक्छु, अर दोज क्वान्टिटिज विच क्यान बी मेजर होइन, यस्तो क्वान्टिटिज जसलाई हामी मेजर गर्न सकिन्छ कुनै पनि डिभाइसहरू युज गरेर भने त्यस्तोलाई हामी फिजिकल क्वान्टिटिज भन्न सक्छौँ। जस्तो इक्जाम्पल हेर्न सक्नुहुन्छ, लेन्थ अफ द बुक, बुकको लेन्थ, ब्रेथ या थिकनेस हामीले इजिली मेजर गर्न सक्छौँ। एप्पलको वेट या मास हामीले इजिली मेजर गर्न सक्छौँ। स्केलको लेन्थ त्यो त इजिली त्यहाँ दिएकै हुन्छ भने चाहिँ हजुरले मेजर गर्न सक्नुहुन्छ। अब यहाँनिर एउटा बोई देख्न सक्नुहुन्छ, उसले समथिङ फोर्स एप्लाई गरिरहेको छ भने त्यो पनि अब फिजिकल क्वान्टिटिज भयो। फोर्स भनेको पनि फिजिकल क्वान्टिटिज हुन्छ। जस्तो हजुरले डोरलाई पुल र पुस गर्नुहुन्छ, त्यो केसमा पनि के गर्नुहुन्छ, फोर्स लगाउनुहुन्छ। फोर्स भनेको पनि फिजिकल क्वान्टिटी या मेजरेबल क्वान्टिटिज भन्न सकिन्छ। अर्को भनेको चाहिँ क्लक देख्न सक्नुहुन्छ, क्लकले के कुरा मेजर गर्छ, टाइम, टाइमलाई पनि हामीले इजिली मेजर गर्न सक्छौँ। एउटा ड्युरेसन बिट्विन एनी टू इभेन्ट्स भन्छ, कुनै दुईवटा इभेन्ट्स बिचको चाहिँ ड्युरेसनलाई पनि हामीले इजिली मेजर गर्न सक्छौँ भने टाइमलाई पनि हामी फिजिकल क्वान्टिटिज भन्न सक्छौँ। इक्जाम्पल रहेको छ लेन्थ, मास, टाइम र फोर्स रहेको छ। अरू धेरै इक्जाम्पलहरू रहेको छ, आज मैले चारवटा मात्र इक्जाम्पल दिएको छु। त्यसपछि आउनुहोस् नन फिजिकल क्वान्टिटिज। नन फिजिकल क्वान्टिटिज भन्ने बित्तिकै दोज क्वान्टिटिज विच क्यानट बी मेजर्ड आर कल नन फिजिकल क्वान्टिटिज भन्न सक्छौँ। अर द नन मेजरेबल क्वान्टिटिज, जसलाई हामीले मेजर गर्न सकिँदैन भने त्यस्तोलाई चाहिँ हामी नन फिजिकल क्वान्टिटिज भन्छौँ भनेर बुझ्न सक्नुहुन्छ। जस्तो अब फिलिङ्स भयो, तपाईँको फिलिङ्स, कहिले खुसी सुखी हुनुहुन्छ, कहिले दुःखी हुनुहुन्छ, कहिले खुसी हुनुहुन्छ होइन, कहिले राम्रो अनुभवहरू हुन्छ, अनुभव भनेको एक्सपिरियन्सहरू हुनसक्छ, हजुरको स्याडनेस हुनसक्छ, ह्याप्पिनेस, लभ, डिजायर, त्यस्तो कुरालाई हामीले मेजर गर्न सकिँदैन कि। मानौँ हजुर कुनै दिन स्याड हुनुहुन्छ भने हामी 1 किलोग्राम स्याड 2 किलोग्राम स्याड भन्न मिल्दैन। ह्याप्पिनेसको केसमा पनि कुनै दिन मम्मीले मिठो खानेकुराहरू पकाइराख्नु भएको छ भने 1 किलोग्राम खुसी, 1 क्विन्टल खुसी भन्ने त पक्कै पनि हुँदैन नि त, त्यसलाई त मेजर गर्न सकिँदैन। भनिसकेपछि यो सबै क्वान्टिटिजहरूलाई हामीले के भनिँदो रहेछ भन्दा हजुरको नन फिजिकल क्वान्टिटिज भनिँदो रहेछ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ, अब मैले भनेको थिएँ फन्डामेन्टल फिजिकल क्वान्टिटिज हामी पढ्न चाहिँ पढ्दैनौँ, तर हजुरलाई क्लास 6 चाहिँ यो बारेमा थोरै जानकारी चाहिँ हुनुपर्छ, किनभने यो बुकमा दिएको कारणले गर्दा अब सिस्टमेटिक रूपमा दिएको छैन, तर जानकारी चाहिँ हुँदा राम्रो। फन्डामेन्टल फिजिकल क्वान्टिटिज भन्ने बित्तिकै चाहिँ द फिजिकल क्वान्टिटिज लाइक लेन्थ, मास, टाइम, इटिजी आर इन्डिपेन्डेन्ट अफ इच अदर एन्ड नट डिफाइनेबल इन टर्म्स अफ अदर फिजिकल क्वान्टिटिज, देन वी कल द्याट एज अ फन्डामेन्टल फिजिकल क्वान्टिटिज भन्न सक्नुहुन्छ। अब मैले यहाँ 7 अलटुगेदर फन्डामेन्टल फिजिकल क्वान्टिटिजहरू राखिदिएको छु। अब यो 7 फन्डामेन्टल फिजिकल क्वान्टिटिज चाहिँ हजुरलाई याद हुनुपर्छ, तिनीहरूको सँगसँगै रेस्पेक्टिभ युनिट पनि याद हुनुपर्छ है। जस्तो मानौँ लेन्थ रहेको छ, अब यो पहिला मैले डेफिनेसनलाई थोरै बुझाउँछु। इन्डिपेन्डेन्ट भनेको चाहिँ अरूमा डिपेन्डेन्ट हुँदैन, अरू फन्डामेन्टल, मानौँ मैले लेन्थ, कुनै बुकको लेन्थ निकालिरहेको छु भने म त्यहाँ मासको, टाइमको या इलेक्ट्रिक कर कुनै पनि चिजको अरू कुरा गर्दैन। लेन्थ आफैमा एउटा डिफाइनेबल क्वान्टिटी भएको कारणले गर्दाखेरि, अब यसलाई डिफाइन गर्दाखेरि चाहिँ हामीलाई अरू फिजिकल क्वान्टिटिजको
हेल्प चाहिँ चाहिदैन भनेर बुझ्न सक्नुहुन्छ। अलटुगेदर सेभेनवटा रहेको छ, मैले अगाडि पनि भनेको थिएँ। अब हजुरले हेर्न सक्नुहुन्छ लेन्थ रहेको छ फर्स्टमा, मिटर भनिरहेको छ युनिट चाहिँ, स्ट्यान्डर्ड युनिट। अब यसलाई स्मल यामले चाहिँ डिनोट गरिन्छ, मास रहेको छ, किलोग्राम रहेको छ, केजी भनिरहेको छ, स्मल कि स्मल जी यु क्यान सी हियर। त्यसपछि रहेको छ टाइम, हेर्न सक्नुहुन्छ टाइम भन्ने बित्तिकै सेकेन्डमा हामीले मेजर गर्छौँ। स्ट्यान्डर्ड युनिट अफ टाइम भनेको सेकेन्ड, स्मल यासले डिनोट गरिन्छ। सर्टकटमा चाहिँ इलेक्ट्रिक करेन्ट देख्न सक्नुहुन्छ, जुन युनिटको रूपमा चाहिँ एम्पियर युज गर्छौँ। क्यापिटल एले डिनोट गरिन्छ, टेम्परेचर रहेको छ, केल्विन रहेको छ एसआई युनिट, क्यापिटल केले डिनोट गर्छौँ। एमाउन्ट अफ सब्सट्यान्सेस रहेको छ, यामी ओयाली मोल रहेको छ, या सर्टकटमा हजुरले याम ओयाल पनि भन्न सक्नुहुन्छ, एमएलडे होइन। लुमिनेस इन्टेन्सिटी भनेको छ यो लाइटसँग रिलेटेड छ, कुनै पनि लाइटको ब्राइटनेस बढी छ कि कम छ, त्यो फ्याक्टरमा चाहिँ लुमिनेस इन्टेन्सिटी भन्ने फिजिकल क्वान्टिटी चाहिँ डिपेन्डेन्ट हुन्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। जसको युनिट रहेको छ क्यान्डेला, सर्टकटमा हामीले चाहिँ सिडी भन्ने गर्छौँ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब यो मैले किन भने भन्दा यो एक्स्ट्रा नलेजको लागि भने, हजुरलाई हायर क्लासमा यो कुराहरू चाहिने भएको कारणले गर्दा हजुरले फन्डामेन्टल फिजिकल क्वान्टिटीको सर्टमा चाहिँ माथि मैले डेफिनेसन भने, तल सेभेनवटा फन्डामेन्टल क्वान्टिटिज विथ रेस्पेक्टिभ युनिट, तिनीहरूको चाहिँ युनिटको बारेमा पनि मैले भने। अब यो कुराहरू याद गर्नुभयो भने सजिलो हुन्छ हजुरलाई। अब त्यसपछि आउनु हामी चाहिँ सिस्टम अफ युनिटको कुरा गर्छौँ। अब आज चाहिँ हामी अब सिस्टम अफ युनिट कुरा गर्दा दुईवटा सिस्टम हुन्छ हेर्नु, लोकल सिस्टम अफ युनिट र स्ट्यान्डर्ड सिस्टम अफ युनिट। आजको भिडियोमा चाहिँ त्यो चर्चा गर्ने छैनौँ, यो भनेको सबै हामी स्ट्यान्डर्ड सिस्टम अफ युनिटको कुरा गरेको छौँ। अर्को भिडियोमा चाहिँ म चर्चा गर्नेछु लोकल सिस्टम अफ युनिट र स्ट्यान्डर्ड सिस्टम अफ युनिट्सको बारेमा। अब फर्स्ट रहेको छ हजुरले हेर्न सक्नुहुन्छ यामकिया सिस्टम अफ युनिट। अब यामकियास भन्ने बित्तिकै हजुरलाई पहिला त फुल फर्म थाहा हुनु पऱ्यो, याम भनेको मिटर भयो, के भनेको किलोग्राम भयो, यास भनेको चाहिँ सेकेन्ड रहेको छ। यो चाहिँ पहिला सुरु फुल फर्म याद गर्नु। मिटर भन्ने बित्तिकै कुन फिजिकल क्वान्टिटीसँग रिलेटेड छ त्यो पनि याद हुनु पऱ्यो। मिटर भनेको चाहिँ लेन्थसँग रिलेटेड छ, किलोग्राम भन्ने बित्तिकै केसँग, माससँग रिलेटेड छ, सेकेन्ड भन्ने बित्तिकै टाइमसँग रिलेटेड छ। अब यसलाई डिफाइन गर्न एकदमै सजिलो छ, द सिस्टम अफ युनिट इन विच द लेन्थ इज मेजर्ड इन मिटर, यहाँ हेर्न सक्नुहुन्छ, मास इज मेजर्ड इन किलोग्राम, टाइम इन सेकेन्ड, देन द्याट वी कल द यामकिया सिस्टम अफ युनिट भन्न सक्छौँ। यसलाई अर्को नाम पनि दिएको छ मेट्रिक सिस्टम अफ युनिट, है, यसलाई अर्को नाम पनि दिएको छ मेट्रिक सिस्टम अफ युनिट। त्यसपछि रहेको छ याफियस सिस्टम अफ युनिट, है। अब याफियस भन्ने बित्तिकै याफ भनेको फुट रहेको छ, याफ ओओटी रहेको छ, पाउन्ड रहेको छ, पाउन्ड भनेको एउटा करेन्सी मनीको भ्यालु पनि पाउन्ड हुन्छ, होइन, यो जेनरली ब्रिटेनमा या युरोपियन कन्ट्रीहरूमा बढी युज गरिन्छ। पाउन्ड भनेको चाहिँ यहाँ मासको कुरा गरेको छ, है, करेन्सी रुपिजको त्यस्तो भनौँ पैसाको कुराहरू गरेको छैन भनेर बुझ्न सक्नुहुन्छ। यास भनेको सेकेन्ड नै रहेको छ। अब फुट भन्ने बित्तिकै यो लेन्थसँग रिलेटेड छ, पाउन्ड भनेको चाहिँ मैले भनिहालेँ माससँग रिलेटेड छ, सेकेन्ड भनेको टाइमसँग रिलेटेड छ। अब यसलाई कति सजिलैसँग हजुरले डिफाइन गर्न सक्नुहुन्छ, द सिस्टम अफ युनिट इन विच द लेन्थ इज मेजर्ड इन फुट, मास इन पाउन्ड एन्ड टाइम इन सेकेन्ड, देन द्याट वी कल द याफियस सिस्टम अफ युनिट्स भन्न सकिन्छ। एन्ड इट इज अल्सो कल द ब्रिटिस सिस्टम अफ युनिट। वाइ इट इज कल अल्सो कल द ब्रिटिस सिस्टम अफ युनिट, अब त्यो कुरा हजुरको माइन्डमा खेल्न सक्छ, किनभने यो सुरुवातमा चाहिँ ब्रिटेन भन्ने जुन कन्ट्री, अब ग्रेट ब्रिटेन पनि भन्छ, युनाइटेड किङडम पनि भन्छ, कहिले इङ्ल्यान्ड पनि भन्छ, होइन, अब यो केही कन्ट्रिजहरू मिलेर बनेको एउटा अब देश भन्न सक्नुहुन्छ। अब यो त्यहाँ चाहिँ पहिलोचोटि चाहिँ डेभलप भएको कारणले या इन्ट्रोड्युस भएको कारणले या त बनाइएको कारणले या त्यहाँको मान्छेले चाहिँ फर द फर्स्ट टाइम युज गरेको कारणले गर्दाखेरि हामीले यसलाई अर्को नाम पनि दिएको छ ब्रिटिस सिस्टम अफ युनिट। अब यो मैले अर्को नाम किन दिएको भन्दा हजुरलाई कहिलेकाहीँ डिफ्रेन्स बिट्विनहरू सोधिदिन सक्छ। डिफ्रेन्स बिट्विन लेख्दाखेरि हजुरले दुईवटा पोइन्ट लेख्नुपर्छ, टू मार्क्सको आउँछ धेरै जसो केसमा चाहिँ, अब त्यहाँ चाहिँ हजुरले इजिली लेख्न सक्नुहुन्छ। त्यसपछि लास्टमा रहेको छ एकदमै सजिलो सिजिएस सिस्टम अफ युनिट रहेको छ। सिजिएस भन्ने बित्तिकै चाहिँ सेन्टिमिटर, ग्राम र सेकेन्ड रहेको छ। अब हजुरलाई थाहा नै होला सेन्टिमिटर भन्ने बित्तिकै लेन्थसँग रिलेटेड भइहाल्यो, ग्राम भनेको माससँग रिलेटेड छ, यास भनेको चाहिँ हजुरको टाइमसँग रिलेटेड छ। द सिस्टम अफ युनिट इन विच द लेन्थ इज मेजर्ड इन सेन्टिमिटर, मास इन ग्राम एन्ड टाइम इन सेकेन्ड, देन द्याट वी कल द सिजिएस सिस्टम अफ युनिट भन्न सक्छौँ। अब यो पहिलोचोटि फ्रान्स भन्ने कन्ट्रीमा चाहिँ इन्ट्रोड्युस भएको कारणले या डेभलप भएको कारणले गर्दाखेरि यसलाई हामी फ्रेन्च सिस्टम अफ युनिट पनि भन्छौँ। अब यो फ्रेन्चलाई किन हामी अब कनेक्ट गर्छौँ त फ्रान्सलाई किन कनेक्ट गर्छौँ भन्दा, धेरै जसो स्ट्यान्डर्ड सिस्टम अफ युनिट चाहिँ फ्रान्स भन्ने कन्ट्रीमा चाहिँ डेभलप भएको कारणले, यो जुन वेट र मेजरसँग
रिलेटेड जति पनि वैज्ञानिकहरू छन् उनीहरूले चाहिँ फर द फर्स्ट टाइम या जति पनि कन्भेन्सनहरू भयो इम्पोर्टेन्ट युनिट्सहरू जस्तो यासा युनिट यासा सिस्टम अफ युनिट्सहरू बनाइयो त्यो सबै चाहिँ फ्रान्समा भएको कारणले गर्दा अलि बढी इम्पोर्टेन्स चाहिँ अब यो जुन फ्रान्सलाई या फ्रेन्च सिस्टमलाई चाहिँ दिन्छ भनेर बुझ्न सक्नुहुन्छ। यो तिनवटामा चाहिँ सबैभन्दा बढी युज हुने वर्ल्ड वाइड भनेको चाहिँ वर्ल्ड वाइड धेरै जसो कन्ट्रीले युज गर्ने भनेको चाहिँ यामकिया सिस्टम अफ युनिट रहेको छ। अब यामकिया सिस्टमको पनि फेरि इम्प्रुभ भर्सन छ है, यामकियासमा जम्मा तिनवटा मात्रै युनिट रहेको जस्तो मिटर, किलोग्राम र सेकेन्ड। अब योभन्दा अझै राम्रो युनिट, अझै धेरै युनिटहरू मिलाएर बनाइयो एउटा नयाँ इन्टरनेसनल सिस्टम है 1960 चाहिँ फ्रान्समै चाहिँ, त्यसलाई चाहिँ हामी यासै सिस्टम अफ युनिट भन्छौँ। आज त्यसको बारेमा चाहिँ हामी चर्चा गर्दैनौँ किनभने त्यसको बारेमा मैले अगाडि नै भिडियो बनाइदिएको कारणले त्यो भिडियो चाहिँ मेरो युट्युब च्यानलमा गएर प्लेलिस्टहरूमा चाहिँ हजुरले गएर चेक गर्न सक्नुहुन्छ। आजकोलाई यति नै रहेको छ, अर्को भिडियोमा हामी चाहिँ लोकल सिस्टम र स्ट्यान्डर्ड सिस्टम अफ युनिटको बारेमा चाहिँ डिफ्रेन्स बिट्विन पढ्नेछौँ। अर्को भनेको चाहिँ साइन्टिफिक लर्निङ पनि रहेको छ। साइन्टिफिक लर्निङ भनेको चाहिँ यो नयाँ कोर्सको लागि चाहिँ अब नयाँ कोर्समा भर्खरै थपिएको टपिक हो भनेर पनि बुझ्न सक्नुहुन्छ है। पढ्दै गर्नुहोस्, केही कन्फ्युजनहरू छ भने कमेन्ट सेक्सनमा लेख्न पनि सक्नुहुनेछ। थ्याङ्क यू एभ्री वान एन्ड स्टे सेफ एन्ड टेक केयर।